नमस्ते अन्यङासयो म केबी वाइबा फेरि उपस्थित भइसकेको छु तपाईहरुलाई मास्टर कोरियन युट्युब च्यानलमा नयाँ एपिसोड लिएर आज म यस एपिसोडमा तपाईहरुलाई कोरियन भाषाको चाहिँ वाक्यको प्रकारको बारेमा जानकारी गराउँदै छु कोरियन दुई थरीको वाक्य छ जुन वाक्य तपाईले दुबै चाहिँ राम्रोसँग प्र्याक्टिस गरेर चाहिँ कोरियामा पुग्नु भएन भने तपाईलाई बोलीचालीमा कोरियनहरूसँग दैनिक जीवन बिताउँदै गर्दाखेरि गाह्रो हुन्छ र यो भन्दा अगाडि कोरियामा गइसिएको मित्रहरुले यो भन्दा अगाडि कोरियामा गइसिएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुले भन्नु भइसिएको छ दुईटै कोरियन भाषाको वाक्यको प्रकार चाहिँ राम्रोसँग अभ्यास गरेर आएन भने कोरियामा चाहिँ गाह्रो हुँदो रहेछ भनेर त्यसैले आज म त्यही दुईवटा वाक्यको चाहिँ प्र्याक्टिस गर्न गइरहेको छु प्र्याक्टिस गराउन गइरहेको छु आउनुस् जुन कुरा तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण छ ओके सुरु गरौँ आजको यस एपिसोडमा तपाईहरुले कोरियन सेन्टेन्सको टाइपको बारेमा सिक्नु हुनेछ कोरियन सेन्टेन्स टाइप कोरियन वाक्यको प्रकार कोरियन वाक्यको प्रकारमा आज म तपाईहरुलाई दुईवटा वाक्यको प्रकारको बारेमा विशेष जानकारी दिन जाँदै छु एक नम्बरमा यहाँ फर्मल पोलाइट टाइप भनेको छ फर्मल पोलाइट टाइप भनेको चाहिँ तपाईको औपचारिक वाक्य औपचारिक रूपमा बोलिने शिष्ट भाषा भनेर बुझौँ औपचारिक भाषा कहाँ प्रयोग गरिन्छ सबभन्दा पहिला हामीले त्यो बुझ्नुपर्ने हुन्छ अब तपाईहरुले थाहा पाउनुहुन्छ अब तपाईहरुले यो बुझ्नुस् कि अब तपाईहरुले यो बुझ्नुस् कि कोरियाको औपचारिक वाक्य चाहिँ कुनै पनि औपचारिक कार्यक्रममा मिटिङहरु गर्दाखेरि कुनै उद्घोषणहरु गरिरहेको अवस्थामा कुनै गोष्ठी सेमिनारहरु चलाएको अवस्थामा र न्यूजतिर समाचार वाचन गरिरहेको अवस्थामा कुनै पनि कार्यक्रम औपचारिक रूपमा सञ्चालन गरिरहेको अवस्थामा कोरियाको औपचारिक वाक्यको प्रयोग गरिन्छ जुन चाहिँ दैनिक जीवनमा बोलीचाली गर्दै गर्दाखेरि चाहिँ कम प्रयोग हुन्छ हेर्नुहोस् योभन्दा अगाडि तपाईँहरूले पढिसक्नु भएको छ भनिदा र सुमिदा कहाँ लाग्छ र बिएसटी भनेको के हो सबै पढिसक्नु भएको छ यदि यहाँसम्म आइपुग्दाखेरि बिएसटी भनेको के हो भनिदा र सुमिदा भनेको के हो थाहा छैन भने मेरो मास्टर कोरियन युट्युब च्यानलको एपिसोडहरू क्रमबद्ध रूपमा तपाईँहरूले आउनुपर्ने हुन्छ यदि स्टेप बाई स्टेप आउनु भएन भने तपाईँले कोरियन भाषा यस च्यानलबाट सिक्न गाह्रो हुन्छ त्यसैले एपिसोड 1, 2, 3, 4 गर्दै आउनुहोस् तपाईँले यहाँसम्म आइपुग्दाखेरि तपाईँले कुरा बुझ्नुहुन्छ ओके बिएसटी भनेको के हो भनिदा र सुमिदा भनेको के हो तपाईँहरूले जानिसक्नु भएको छ यदि जान्नुभएको छैन भने योभन्दा अगाडिको एपिसोडहरू हेर्नुहोला योभन्दा अगाडिको एपिसोडहरूमा धेरै कुराहरू सिकिसक्नु भएको छ त्यसैले आज यो फर्मल पोलाइट टाइप औपचारिक वाक्य तपाईँहरूलाई गाह्रो हुने छैन बिएसटी प्लस भनिदा र सुमिदा लाउँदाखेरि के हुँदो रहेछ त हेर्नुहोस् तपाईँहरूले यसको मिनिङ देख्नु भइसक्यो यहाँ बिएसटी प्लस बनिदा र सुमिदाको मिनिङ हुन्छ छु छौँ छन् छे छिन् छौँ छको रूप जति सबै छको रूप जति सबै प्रयोग हुन्छ ओके बिएसटी प्लस बनिदा र सुमिदा गर्दाखेरि कहाँ बनिदा लाग्छ कहाँ सुमिदा लाग्छ यदि भावल इन्डिङ छ भने बनिदा लाग्छ र कन्सनेन्ट इन्डिङ छ भने सुमिदा लाग्छ यो केमा हेर्ने भन्दाखेरि बिएसटीमा ओके दुई नम्बर हेर्नुहोस् इन्फर्मल पोलाइट टाइप यो चाहिँ नेपाली भाषामा अनौपचारिक वाक्य भनिन्छ अनौपचारिक रूपमा हामी काम गर्दै गर्दाखेरि खाना खाइरहेको बेलामा हिडुल गरिरहेको बेलामा कुराकानी गरिरहेको बेलामा नर्मली प्रयोग हुने भाषा अनौपचारिक वाक्य हो यसको फर्मुला हुन्छ भिएसटी प्लस अयो ययो आयो र हेयो भिएसटी प्लस अयो ययो आयो र हेयो कहाँ प्रयोग हुन्छ बनिदा सुनिदा कहाँ प्रयोग हुन्छ त्यो त तपाईँहरूले थाहा भइसकेको छ तर आज चाहिँ म तपाईँहरूलाई बिएसटी प्लस अयो ययो आयो र हेयो कसरी प्रयोग गर्ने र यो चाहिँ अनौपचारिक वाक्य हो भन्ने सिकाउन जाँदैछु बनिदा र सुमिदा त मलाई लाग्छ तपाईँहरूले आउँछ त्यो बनिदा र सुमिदा यदि तपाईँहरूलाई आइसकेको छ भने आजबाट तपाईँहरूले यो बुझ्नु पऱ्यो कि यो चाहिँ औपचारिक वाक्यको प्रकार रहेछ भनेर औपचारिक वाक्यको प्रयोग चाहिँ विभिन्न कार्यक्रमहरू गोष्ठी सेमिनार तथा समाचार वाचन गर्दाखेरि औपचारिक कार्यक्रमहरू गर्दै गर्दाखेरि उद्घोषण गर्दै गर्दाखेरि प्रयोग हुने रहेछ भनेर आजैबाट तपाईँहरूले मनमा लिनुहोस् र दैनिक जीवनमा सबैभन्दा बढी बोलीचालीमा प्रयोग हुने चाहिँ इन्फर्मल पोलाइट टाइपको चाहिँ वाक्य प्रयोग हुने रहेछ भनेर बुझ्नुहोस् त्यसैले आज बिएसटी प्लस अयो ययो
आयो र हेयोको बारेमा तपाईहरुलाई सिकाउन जाँदै छु जुन वाक्यको प्रकार चाहिँ अनौपचारिक वाक्य हो र कोरियामा गइसकेपछि धेरै भन्दा धेरै बोलीचाली हामीले यही इन्फर्मल पोलाइट टाइपको वाक्यमा आधारित रहेर बोल्न पर्ने हुन्छ त्यसैले आउनुस् यसको विस्तारित रूपतिर जाऊ विस्तारित रूपतिर जान भन्दा अगाडि तपाईहरुले बुझ्नु पर्ने कुरा के हो भन्दाखेरि बनिता सुमिताको मिनिङ छुछौ छन् हुन्छ भने अयो आयो र हेयोको पनि छुछौ छन् छे छिन् छौ अर्थात छको रूप जति सबै भनेर बुझ्नु होला ओके अब हेर्नुस् तपाईहरुले यहाँ देख्नु हुन्छ मैले यहाँ बनाएको छु बीएसटी को कुरा आउँछ यहाँ यदि बीएसटी मा अन्तिम हेर्ने हामीले बीएसटी को अन्तिम उच्चारण ओ मा भएको छ बीएसटी को अन्तिम उच्चारण आमा भएको छ भने आयो लगाउनु पर्छ तपाईले यदि यो बुझ्दैन भने दोहोर्याएर फेरि हेर्न सक्नुहुन्छ बीएसटी को अन्तमा ओ आको छ र आ आको छ भने आयो लगाउनु पर्छ इन्फर्मल टाइपको सेन्टेन्स यो अनौपचारिक वाक्य बीएसटी ई मा इनिङ भएको छ भने य यो लगाउनु पर्छ बीएसटी ई मा इनिङ छ य यो लगाउने यदि कुनै पनि भर्बको लास्टमा चाहिँ हादा छ कुनै पनि भर्बको लास्टमा हादा छ भने हेयो बनाउने अब त्यसपछि नर्मल कन्डिसनमा अयो लगाउने नर्मल कन्डिसन तपाईहरुले कसरी बुझ्नुस् भन्दाखेरि यदि कुनै पनि भर्बमा हादा पनि छैन ई मा इनिङ भएको बीएसटी पनि होइन र ओ र आ मा अन्त्य भएको पनि छैन भने नर्मल कन्डिसनमा अयो लगाउनु पर्छ ओके अब यहाँ ओ र आ मा इनिङ छ आयो ई मा इनिङ छ ययो हादा आको छ हेयो नर्मल कन्डिसन मा अयो यसको मिनिङ यहाँ हेर्नुस् यसको मिनिङ पनि छु छौ छन् छे छिन् छौ छको रूप जति सबै प्रयोग हुन्छ त्यसरी बुझ्नु होला आयो भनेको पनि छु छौ छन् छे ययो भनेको पनि हेयो भनेको पनि अयो भनेको पनि सबै छु छौ छन् छे छिन् छौ भनेर बुझ्नु होला मात्रै फरक के हो भन्दाखेरि बीएसटी ओ र आ मा इनिङ भएको छ आयो लगाउने ई मा इनिङ भएको छ ययो लगाउने हादा छ हेयो बनाउने नर्मल कन्डिसनमा अयो लगाउने ओके अब म फोगीतिर जाँदै छु फोगी भनेको तपाईहरुले थाहा भइसकेको छ फोगी भनेको उदाहरण हो कोरियन भाषामा फोगी भनेको उदाहरण हो ओके यहाँ हेर्नुस् अलिकति स्पिड भएको जस्तो लागिरहेछ तर तपाईहरुले मेरो अगाडिको एपिसोडहरु हेरिसक्नु भएको छ भने खासै तपाईहरुलाई यो छिटो जस्तो लाग्दैन किनकि अन्तिम परीक्षा सोलुसन गर्नको लागि अलिकति हामी माइन्डलाई छिटो र छरितो बनाउनु पर्ने आवश्यकता छ यहाँ हेर्नुस् हान गुक ए पाल्ली खायो अब हामी लास्टको भर्ब मात्र हेर्छौं फेरि पनि एकचोटि दोहोर्याउँछु हान गुक ए पाल्ली खायो भन्दै गर्दाखेरि हानगुके भनेको कोरियामा पाल्ली भनेको छिट्टै खायो भनेको जान्छु बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि खायो कहाँबाट आयो हैन यति बुझ्नुपर्ने छ खायो कहाँबाट आयो खादा भर्बको दा हटाएर आमा इनिङ भएको छ यदि आमा इनिङ भएको छ भने आयो लगाउनु पर्छ भनेर हामीले अघि मात्र पढेको थियौ त्यसैले यसमा खादा भर्बको खा बीएसटी आ आइसेको छ त्यसैले आ डबल लेखिँदैन यो मात्र लेख्ने ओके त्यसैले खादा बीएसटी को दा हटाएर आयो लगाइयो खायो फेरि पनि एकचोटि हानगुगे पाल्ली खायो ओके हामी यो अनौपचारिक वाक्य सिक्दै छौ हामी कोरियामा विशेष गरेर बोलीचालीमा प्रयोग हुने वाक्यहरु हानगुगे भनेको कोरियामा पाल्ली भनेको छिट्टै खायो भनेको जान्छु अर्को उदाहरण हेरौं छे छिनगुगा जुसुरुल मास्यो छे छिनगुगा जुसुरुल मास्यो छे भनेको मेरो छिनगु भनेको साथी गा भनेको ले जुसुरुल भनेको जुसलाई भन्ने मिनिङ लाग्छ रुल पार्टिकल तपाईहरुलाई मजाले थाहा छ मास्यो भनेको पिउँछ भन्ने मिनिङ लाग्छ ओके मास्यायो कहाँबाट आयो हामी अनौपचारिक वाक्य बनाउँदै छौ पिउनुलाई भनिन्छ मासिदा मासिदा भनेको पिउनु हामीले दा हटायौ दा हटाइसकेपछि
अब बीएसटी तैयार भो बीएसटी मा सी भो अब ई मा इनिङ छ भने ययो बनाउनु पर्छ भनेर हामीले ययो बनाएको मास्ययो फेरि पनि एकचोटी छे छिनगुगा मेरो साथीले जुसुरुल जुस लाई लाई नभन्दा नि हुन्छ नेपाली वाक्यमा अलिकति गडबड छ तर कोरियनमा चाहिँ लेख्नु पर्छ रुल मास्ययो भनेको चाहिँ पिउँछ ओके अर्को उदाहरण जाउँ सारम दिल उन बिस्तारै भन्दाखेरि सारम दिल उन छ फास्ट भन्दाखेरि सारम दुरुन उन्दोङ हेयो सारम दुरुन उन्दोङ हेयो सारम दुरुन भनेको चाहिँ मान्छेहरू सारम भनेको मान्छे दुल भनेको हरू उन भनेको चाहिँ भन्ने मिनिङ लाग्छ सारम दुरुन उन्दोङ हेयो अब यहाँ बुझ्नुपर्ने कुरा उन्दोङ हेयो कहाँबाट आयो उन्दोङ हेयो कहाँबाट आयो भन्दाखेरि उन्दोङ हादाको दा काटिएर उन्दोङ हा छ म इन्डिङ भयो उन्दोङ हादा यदि हादा भर्ब छ भने सिधै हेयो बनाउनु पर्छ अनौपचारिक वाक्य बनाउँदाखेरि उन्दोङ हेयो उन्दोङ हादाबाट उन्दोङ हेयो कसरत गर्छन् यदि कुनै पनि वाक्य यदि कुनै पनि क्रिया चाहिँ हादामा इनिङ भएको छ भने सबैको चाहिँ हेयो बनाउनु पर्छ अनौपचारिक वाक्य बनाउँदाखेरि फेरि एकचोटि जाउँ सारम दुरुन उन्दोङ हेयो मान्छेहरू कसरत गर्छन् उन्दोङ हादाबाट उन्दोङ हेयो भएको भनेर बुझ्नु होला ओके अब बुझ्नुपर्ने फेरि महत्त्वपूर्ण कुरा आएको छ नर्मल कन्डिसनमा अयो लाग्ने भए तापनि बिएसटीमा आसँगै फाछिम आए पनि आयो लगाउनुपर्छ त्यतिखेर चाहिँ नर्मल कन्डिसन जस्तै देख्छ तर आमा इनिङ भएको छ फाछिम आएको छ भने अयो नलगाइकन हामीले आयो लगाउनुपर्छ उदाहरण हेरौँ जस्तै यहाँ छनन् विजाए अन्जायो छनन् भनेको म चाहिँ इजा भनेको कृषि ए भनेको मा अब यो अन्जायो कहाँबाट आयो भन्दाखेरि अन्ताबाट आएको अन्ताको दा काटियो अब दा काट्ने बित्तिकै आन बाँकी हुन्छ अनि त्यसमा आ आको कारणले गर्दाखेरि आयो लगाउनुपर्छ बुझ्नुपर्ने कुरा फाँचीमा आए पनि यदि त्योभन्दा अगाडि चाहिँ आ इनिङ अथवा आ साउन्ड आएको छ भने आयो नै लगाउनुपर्छ त्यसैले छनन् इजाए आन्जायो छनन् इजाए आन्जायो अर्को उदाहरण छिनगुगा मुनुल थादायो छिनगुगा मुनुल थादायो छिनगु भनेको साथी गा भनेको ले मुन भनेको ढोका उल अब लाई पार्टिकल लगाएको मुनुल ढोका चाहिँ ढोकालाई थादायो भनेको चाहिँ बन्द गर्छ यो पनि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बन्द गर्नुलाई के भनिन्छ थात्ता भनिन्छ थात्ताको दा काटियो द फाचिम झुन्डिरहेछ तर पनि त्योभन्दा अगाडि आ आएकोले हामीले लगाइयो आयो लगायो ओके तपाईँहरूले यहाँसम्म आउँदाखेरि अलिअलि कन्फ्युजन छ भने भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस् बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अनौपचारिक वाक्यमा अयो ययो र आयो र हेयो कहाँ लगाउनुपर्छ त्यति बुझ्नुहोस् यो भिडियोबाट अनि तपाईँले कोरियन क्लास लिँदै हुनुहुन्छ अर्थात् सिक्दै हुनुहुन्छ बुकहरू पढेर सिक्दै हुनुहुन्छ भने यति बुझ्दा नि धेरै तपाईँले सहयोग पाइसकेको हुन्छ ओके आज तपाईँहरूलाई मैले कोरियन भाषाको औपचारिक र अनौपचारिक वाक्यको बारेमा जानकारी गराएँ अब योभन्दा पछि हामीलाई सजिलो के कुरामा हुन्छ यति सिकिसके पछाडि भन्दाखेरि अब म टेन्सतिर जान्छु कोरियन काल पढाउन जान्छु ती कालका भिडियोहरू म छिट्टै अपलोड गर्नेछु ओके भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला र यदि तपाईँले यो भिडियो मनपर्छ भने साथीहरूलाई तपाईँको सामाजिक सञ्जालका माध्यमहरूबाट सेयर गरिदिनुहोस् लाइक गर्न नभुल्नुहोस् तपाईँको प्रतिक्रियाको प्रतीक्षामा छु र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु नमस्ते